नागरिकता भनेको त्यो खोस्ता होइन ना, नागरिकता भने देशसँगको आबद्धता हो अब तपाईँहरूले बाहिरबाट भन्दा कसरी भनिदिनुहुन्छ कालाकोटे सबै चोर जुत्ता हान्ने पनि त्यही नियतले आएको हुन्छ जुत्ता मलाई हान भनेर सिकाउने पनि त छ नि त त्यो उहाँहरूकै बिचको तालमेल हो नि त मलाई जुत्ता हान भनेपछि के भयो तपाईँहरूले त भयङ्कर जुत्ता हाने चाहिँ मिडियामा ल्याइदिनुहुन्छ जुत्ता कसलाई हाने ओहो ऊ हिरो जुत्ता हान्ने पनि हिरो यो देश यस्ता भाइरसहरूले समाप्त पारे रवि लामी छानेको नागरिकता छ कि छैन कायम रहनु पर्छ कि पर्दैन जित्यो कि जितेन भन्दा प्रश्न त्यो हो होइन राज्यले समान व्यवहार गरिरहेछ कि छैन राज्यले फटाइ गरिरहेछ रा यहाँ त्यस कारण प्रश्न यहाँ तपाईँहरू रवि लामी छानेको होइन यो राज्यका भ्रष्ट मान्छेहरूको हो तर यत्रो राज्यको पदमा जाने मान्छेले यति कुरा पनि उहाँ ख्याल गर्नुहुन्न मलाई शङ्का कहाँ लाग्छ भोलि कसरी प्रशासन गर्नुहुन्छ भोलि उहाँले रुल अफ ल कसरी कायम गर्नुहुन्छ भोलि उहाँ मानिलिनुहोस् प्रधानमन्त्री भयो यस्ता खालका विवादमा त उहाँ के गर्नुहुन्छ त्यस कारण उहाँको नेग्लिजेन्स चाहिँ प्रब्लम हो नागरिकता प्रब्लम होइन ना। यति नेग्लिजेन्स उहाँ टेलिभिजनमा एउटा सचेत पत्रकार भएको कारण व्यक्तिले यस्तो कुरो बुझ्नु पर्दैन युवराज चन्द्रलाई किन लड्या म त यहाँ पढाएर बस्छु म त मुद्दा गर्दिनँ त हाम्रो चाहना हो शुद्ध न्यायाधीश हो न्याय न्यायपालिया होस् सडकमा बसेर आन्दोलन होइन हामीले तर्कको आन्दोलन गर्नुपर्छ धेरै त न्यायाधीशहरूले बाहिरपट्टिबाट चौरीमा आएर उभिदिएको भए त भद्र आन्दोलन हुन्थ्यो नि त बौद्धिक आन्दोलन हुन्थ्यो नि त अनि हामी जस्ता कानुन व्यवसायीहरू सबै गएर न्यायाधीशको अगाडि भन्थ्यो नि यहाँभित्र साँडे छिरेको छ यहाँभित्र ढाडे छिरेको छ अझै पनि भोलिपछि त आयो आउनु दिँदैनन् गेटमै रोक्छन् किनभने उनीहरूले त उसलाई हिरो बनाउनु छ नि त एउटा इतिहासमा यस्तो धब्बा लाड्यो जुन धब्बाका पात्र यी गेटमा उभिने र यिनीहरूप्रति तपाईँको के भयो सानो त्यही दिन राति त्यो राई त्यो आइजिपीले आत्महत्या गर अहिले नेपाली समाज एन्टी पुवर गरिबको विरुद्धमा साग रोप्नेको विरुद्धमा जुत्ता सिउनेका विरुद्धमा आवाजहरू आइरहेछन् र यो देश हाम्रो हो एलिड्सको हो यसको पछाडि पऱ्यो भने उभिएर लड्न म तयार अब केही सिप नलागेपछि यो महाअभियोगमा पुग्यो महाअभियोगमा पुगेपछि उहाँहरूले महाअभियोग त उहाँहरूको गर्ने निर्णय त्यो त चाहना त थिएन अब महाअभियोग गर्नु हुँदैन भन्ने विपक्षी दल थियो विपक्षी mm. दलले उसलाई बोकेर हिँड्यो अरूले महाअभियोगको राजनीति गरे चुनावमा त्यसलाई लान खोजे र अब अहिले पछिल्लो समयमा आइसकेपछि mm. एउटा संसद सिद्धो उसको महाअभियोगको बारेमा निर्णय के हुने भन्ने खालको कुरो अहिलेको संसदको अवस्था त सिद्धि र mm. भोलिको संसद पनि छ नि त त्यो संसद निर्वाचन भइसकेका छ mm. अस्ति कि चाहिँ निर्वाचन यो प्रतिनिधि सभा विघटन भएको केही समय पछाडि अब प्रतिनिधि सभा रहेन भनेर खारेज गर्नु पर्थ्यो mm -hmm. अब जब नयाँ निर्वाचन भएर नयाँ संसद आयो mm -hmm. अब त्यो बस्ने व्यवस्था छ अनि त्यहाँबाट पत्र गयो यो सम्पूर्ण प्र, प्रक्रिया र प्रवृत्ति पछाडि यो देशलाई अस्थिर बनाउने यो देशका सबै संस्थाहरू समाप्त पार्ने यो देशलाई धाराशाही बनाउने र यो देशलाई लथालिङ्ग पारेर दोहेर खानेहरूको यो टोटल खेल हो अनि mm. त्यही बाहिरबाट जुत्ता हान्ने सम्पूर्ण कानुन व्यवसायलाई लाच आक्ष आक्षेपित आच, गर्ने सय पचासजना वकिल गलत होलान् mm. यो देशको चाहिँ एउटा संसारकै समृद्ध भइसकेको कानुन व्यवसाय हो यो अनि mm. त्यसमा कालाकोटे भनेर गाली गर्ने यो खालको प्रक्रियाबाट बार एसोसिएसनलाई ध्वस्त पार्ने न्यायपालिकालाई ध्वस्त पार्ने अनि त्यसपछि राजनैतिक पार्टीहरू ध्वस्त भएका छन् यो खेल भयो र यो प्रकरण अहिले उठेको होइन यो प्रकरण उठाइएको बारमा जुन बसेका वकिल सम्पूर्ण बारको सङ्गठन होइन त्यस भएदेखि बारको सङ्गठन यो तपाईँले देख्नु भएको छ चुनाव हुन्छ पार्टीका सङ्गठन छन् अरू आफ्नो गरिखाने प्राज्ञिक कानुन व्यवसायहरू अनुसन्धान गर्ने व्यवसायहरू आफ्नो निर्भिक तरिकाले आफ्नो व्यवसाय गर्ने कानुन व्यवसायहरू उनीहरूलाई यो बारको राजनीतिसँग सरोकार हुँदैन हजारौँ सबै थियो अब एउटा भोट हाल्ने बेला हुन्छ मन परे मान्छेलाई भोट हाल्न जान्छन् तर जुन बार चुनाव हुन्छ त्यो त प्रष्ट रूपमा राजनैतिक रूपमा हुन्छ नि त mm -hmm. त्यो त काङ्ग्रेस कम्युनिस्ट भएर हुन्छ यसपालि गठबन्धन र अर्को गठबन्धनको बिचमा भयो mm -hmm. त्यस कारण यी कानुन व्यवसाय कानुन व्यवसाय हुन् कि होइनन् भन्ने प्रश्न mm -hmm. होइन उहाँहरूको जीविकै राजनीति हो त्यहीँबाट उहाँहरू सभासद हुनुहुन्छ त्यहीँबाट उहाँहरू महाने अधिवक्ता बन्नुहुन्छ अनि सबैभन्दा ठुलो कुरो अहिले पछिल्लो समय त बारमा जबरजस्त रूपमा कुनै एउटा पक्ष विजय बिजा, विजय भयो अनि उसले न्याय परिषदमा आफ्नो सदस्य पठाउँछ अनि आफ्ना मान्छे चाहिँ नियुक्तिमा पठाउँछ चा, र त्यहीँभित्रका मान्छेहरू कुनै न्यायाधीश कुनै कानुन व्यवसायलाई नियुक्तिमा पठाउँदा पैसासम्म खान्छन् नि त mm. यो खालको एउटा चाहिँ जुन अस्तव्यस्त अवस्था छ तर तपाईँहरू बाहिर मिडियाका साथीहरूले अरूले त्यो कृष्ण प्रसाद भण्डारी छयानब्बे वर्षको बुढा मान्छे किन त्यहाँ mm. उनले लडेको त त्यो राजनीतिका लागि होइन oh नि त्यो विश्वकान्त मैनाले किन लडे सिन्धुनाथ टागुराले किन लडे बद्रीबहादुर कार्की किन लडे युवराज चन्द्रलाई किन लडेँ म त यहाँ पढाएर बस्छु म त मुद्दा गर्दिनँ त हाम्रो चाहना हो शुद्ध न्यायाधीश हो न्याय न्यायपालिका हो स्वच्छ न्यायाधीश र अधिकांश मुद्दा त गरिब छन् नि गरिबका मुद्दा छन् तपाईँहरू यहाँ हेर्नुहोस् त उहाँहरूलाई असर पर्ने मुद्दामा उहाँहरू आफै निवेदनै नदिकन आदेश जारी गर्न सक्नुहुँदो रहेछ तपाईँको धरानको अस्पतालको मुद्दाहरू धरानको अस्पतालको मुद्दा जहाँ मान्छेको जीवन गाँसिएको छ पूर्वका चाहिँ पाँच के अरे पचास साठी लाख मान्छेको जीवन गाँसिएको छ त्यो मुद्दा लड्काएर भएको छ कैयौँ विश्वविद्यालयका मुद्दा छन् लड्काएर भएको छ तल एयरपोर्टको मुद्दा छ लड्काएर भएको छ भनेपछि न्यायपालिकाभित्र बसेर अनि गाडी र पुलिस लिएर एक थरी न्यायाधीशहरू बिचौलियासँग खेलेर विदेशीका mm. पैसा ल्याएर एनजिओ चलाएर अनि राजनैतिक पार्टीसँग आबद्ध वकिलहरू राजनैतिक पार्टीका मान्छेहरू न्यायाधीशमा पुर्याएर घुस खाएर अनि नेताहरूलाई जोगाउने बनाउनको लागि यो आन्दोलन चाहिँ त्यो तपाईँहरूले हेरे जस्तो सबै वकिलले गरे होइन नि त्यो सीमितले गरे हो अब तपाईँहरूले बाहिरबाट भन्दा कसरी भनिदिनुहुन्छ कालाकोटे सबै चोट त्यहाँभित्र छ राम्रो हाम्रो तक्कै तपाईँको असी प्रतिशत होला तर उसले सधैँ आन्दोलन गर्दैन नि ऊ सधैँ आन्दोलन गर्न उठ्दैन नि त्यो जुत्ता हान्ने पनि छाने छाने रहेछ नि त मान्छेले मान्छेले अनि त्यो चाहिँ तपाईँको के भन्दाखेरि जुत्ता हान्ने पनि त्यही नियतले आएको हुन्छ जुत्ता मलाई हान भनेर सिकाउने पनि त छ नि त त्यो उहाँहरूकै बिचको तालमेल हो नि हुँ। त मलाई जुत्ता हान भनेपछि के भयो तपाईँहरूले त भयङ्कर जुत्ता हानेर चाहिँ मिडियामा ल्याइदिनुहुन्छ जुत्ता कसलाई हाने ओहो ऊ हिरो जुत्ता हान्ने पनि हिरो यो देश यस्ता भाइरसहरूले समाप्त पारे त्यसैले अहिले हामीले भनेको अहिले सामाजिक न्याय अभियान भनेर यो चोलेन्द्रजीको घटना घट्नुभन्दा केही दिन अगाडि मात्रै न्याय अब यस्तो हुँदैन गरिबले न्याय पाउनुपर्छ mm. चौतिस हजार मुद्दा सर्वोच्च अदालतमा छन् तपाईँको अहिले अदालतमा स्थिति कस्तो छ भन्दा भन्दाखेरि सजाय सिद्धिएका मान्छेहरू पनि जेलमा छन् पालो आउँदैन कहिले mm -hmm. मुद्दामा mm -hmm. आए पनि कुनै न्यायाधीश दिस, न्यायाधीशले हेर्दैन हेऱ्यो भने पत्रिकाले लेख्छ ले जागिर खाएर बस्नु भएको छ mm -hmm. हो यस्तो खालको यो अवस्थामा मानिसको न्यायको आवाज उठाउनु पर्यो भनेर हामीहरू जस्ता सयौँ मानिसहरू यो कुरा गरिरहेको सामाजिक न्याय अभियान भनेर रा, एकदम राम्रा युवा कानुन व्यवसायहरू भेला भएर एउटा गठन भएको थियो त्यही घटनाक्रममा यो घटना चाहिँ छुवाटा चोलेन्द्रजीको घटना आयो मलाई अस्तिको दिन बिहान कृष्ण प्रसाद भण्डारीले यो घटना हुन्छ भनेर पनि थाहा थिएन उहाँलाई र मलाई हाम्रो mm -hmm. सामाजिक अभियान साथीहरूले गठन गरेको पनि उहाँलाई थिएन उहाँले भन्नुभयो न्यायपालिका सिद्धि mm -hmm. तपाईँ र म निक्लिएर यसलाई आन्दोलन यो आन्दोलनलाई निर्माण गरौँ अरूसँग भरोसा छैन तपाईँसँग भरोसा छ भनेर उहाँले भन्नुभयो अनि हामीले भन्यौँ अब बौद्धिक एउटा एकदमै दार्शनिक ढङ्गबाट बौद्धिक ढङ्गबाट यो अभियान उठ्नुपर्छ न्यायपालिका कस्तो हुनुपर्छ भन्ने यसले योजना दिनुपर्छ यो सडकमा बसेर आन्दोलन होइन हामीले तर्कको आन्दोलन गर्नुपर्छ जसरी तपाईँले भन्नुहुन्छ अबको आन्दोलन त्यसरी जानुपर्छ यो भिडभाड होइन भनेर हामीले कुरा गऱ्यौँ त्यसपछि त्यही दिन दिउँसो यो घटना घट्यो विश्वकान्त मैनालीजी बिचरा बुढो मान्छे यहाँ दौड्दै आउनु भएको थियो तपाईँहरूले त केही नगरी भएन विद्यार्थीहरू आएर हामीलाई भनिरहेछन् हामी पढिरहेछौँ यस्तै न्यायपालिका mm. कसरी हामीले हाम्रो पनि मनस्थिति खलबलिएको स्थिति छ विद्यार्थीहरू आइरहेछन् थुप्रै मान्छेहरू आइरहेछन् राम्रा राम्रा पत्रकारहरू यो त भएन युराजजी तपाईँहरू जस्तो बसेको ठाउँमा मैले साथीहरूलाई पत्रकार साथीहरूलाई भने हाम्रोभन्दा गतिलो चाहिँ तपाईँहरूको पनि छैन अब हामीले पनि उठ्नु पऱ्यो तपाईँहरू पनि उठ्नु पऱ्यो युराज घिमिरे जस्ता मान्छेहरू यूर। तपाईँको पत्रकारितामा पनि त हाम्रो लोकान्तरको विमल गौतम जस्ता मान्छेहरू टेलिभिजनमा छन् सहस्र यस्ता साथीहरू तपाईँहरू पनि उठ्नुहोस् हामी पनि अब यो देश सर्वनाश गरे यो देश जनतालाई सुरक्षित गरिदिने हाम्रो काम हो भनेर हामी भन्दै भन्दैथ्यौँ यो घटना उठ्यो त्यस प्रश्न के हो भने यो आन्दोलन यो अहिलेका सबै घटनामा मा, मा अभियोगलाई लथालिङ्ग पार्ने कुरामा चोलेन्द्रजीलाई अहिले उपस्थित गराउने बारेमा गेटमा वकिल पुर्याउने कुरामा जुत्ता हान्ने कुरामा यो सबैको पछाडि धेरै ठुलो बिचौलियाहरूको ज्ञान छ ऊ mm -hmm. यो अस्तव्यस्त बनाउन चाहन्छ र त्यसमा खेल्न चाहन्छ र ऊ आफ्नो फेरि हिजो जसरी प्रधान न्यायाधीशहरू न्यायाधीशहरू प्रयोग गरेर उसले आफ्नो एउटा रजाइँ गरिरहेको थियो ऊ त्यो खोजिरहेछ ऊ आतङ्कित पार्न चाहन्छ सर्वोच्च अदालतभित्रका राम्रा न्यायाधीशहरूलाई यदि हामीले भन्या भनेनौँ र हाम्रा मुद्दा छिनेनौँ भने ओके mm यो ऊ आतङ्कित पार्न चाहन्छ त्यो आतङ्कित पार् नयाँ राम्रा न्यायाधीशहरूलाई आतङ्कित पारेपछि त्यहाँभित्रका जुन बिचौलियाको पैसा खाएर न्याय गर्नेहरू छन् उनीहरू ताकतभर हुन्छन् mm -hmm. बाहिरपट्टि वकिलमा पनि के हो भने यस्ता आन्दोलन निर्माण गरेपछि आफ्नो अनुहार बाहिर निकालेर नेतृत्व गर्ने भनिएकाहरूको भित्री व्यवसाय सुरु हुन्छ तपाईँको य यस कुराले गर्दाखेरि समग्र रूपमा अब mm देशमा जनताले चाहिँ तपाईँहरूको न्याय गर्ने ठाउँ हो यो तपाईँहरूको -hmm. न्यायको मन्दिर हो त्यसकारण यो अराजक कुरा गरेर होइन अराजक भिड उपस्थित गराएर होइन बाहिर जुत्ता हान्ने जस्ता कुराहरू अभद्र व्यवहार गरेर होइन आन्दोलन बौद्धिक हुनुपर्छ अस्पतालको आन्दोलन अदालतको आन्दोलन ढुङ्गा मुढा गरेर हुने आन्दोलन बाहिरका व्यक्तिहरूले पनि कानुन त जान सकेन नि होइन गेटमै जानुपर्ने अवस्था आयो नि त होइन उहाँहरूले गेटमा किन जानुपर्थ्यो खेल त यहाँ हेर्नुहोस् न अलरेडी कायम मुकायम प्रधान न्यायाधीश सर्वोच्च अदालतमा छन् ओके अनि अदालत आफ्नो त तरिक, तरिकाले छ उहाँलाई पार्लियामेन्टले तिमी तिमीले सफाइ पायो भन्दाखेरि जनताले सफाइ दिए त होइन न्यायको यो अहिले अस्ति उहाँले गरे गल्तीले त सफाइ दिए होइन त उहाँलाई अदालतभित्र पस्न दिएमा के गर्नुहुन्थ्यो उहाँले प्रधान न्याय उप कायम उकायम प्रधान न्यायाधीशलाई पछार्नुहुन्थ्यो गएर कुर्सीबाट mm -hmm. यो त राजनीतिक पार्टीको मुद्दा हुन्थ्यो नि त सरकारको मुद्दा हुन्थ्यो नि त त सरकारले पो उसलाई आएर आफ्नो पुलिस लिएर छेकेर जाने हो त किन हुन्छ उनी म त भन्दैछु त यो जम्मै खेलभित्र पस्न दियाबा हुन्थ्यो त उहाँ के गर्नुहुन्थ्यो प्रधान न्यायाधीशका कुर्सीमा गएर बस्नुहुन्थ्यो mm. बस्याबा अभद्र को हुन्थ्यो उहाँ आफै हुनुहुन्थ्यो mm. कायम मुकायम प्रधान न्यायाधीश छ अनि उसले भे गरिराख्या छ त्यो कुर्सीमा बसेर बेन्चमा गए पनि न्यायाधीशले नबस्नु नि mm. न्यायाधीशले भन्नु नि हामी यो मान्छेसँग मुद्दामा बस्न सक्दैनौँ यो अदालतभित्र हामी बस्न सक्दैनौँ त्यहाँभित्रका न्यायाधीशहरूले बाहिरपट्टिबाट चौरीमा आएर उभिदिएको भए त भद्र आन्दोलन हुन्थ्यो नि त बौद्धिक आन्दोलन हुन्थ्यो नि त अनि हामी जस्ता कानुन व्यवसायीहरू सबै गएर न्यायाधीशको अगाडि भन्थ्यो नि mm. यहाँभित्र साँडे छिरेको छ यहाँभित्र ढाडे छिरेको छ सरकारले क्लियर गर्नुपर्थ्यो होला नि त्यो कुरा वकिलले एउटा मान्छेलाई छेक्न गएर हिरो बनाउने हो उहाँहरूले mm. के गर्नु हो उसलाई त हिरो बनाउनु भयो अनि उसका पक्षमा जुत्ता हान्न आउने मान्छे भनेपछि एउटा प्रधान न्यायाधीश जसले एउटा महिलालाई मारेको केसमा प्रमाणित भएको मुद्दामा जलाएर लगेर गाडेको मुद्दामा हिंसाको मुद्दामा हिजो सडकमा जुल निस्किरहेछ अनि ती जुत्ता हान्नेले प्रधान न्यायाधीशको पक्षबाट बोल्दा उहाँहरू कसका पक्षमा बोलिरहनु भएको छ त्यसकारण यो यो खालको आन्दोलन होइन मेरो भनाइ के हो भने बौद्धिक आन्दोलन गर्नुपर्थ्यो उसलाई आएर अदालतभित्र ध्वंस गर्न दिनुपर्थ्यो भन्छु अनि जनताले चिन्थे नि त्यो प्रधान पठायो भने त आयो भने आए आउनु दिँदैनन् गेटमै रोक्छन् किनभने उनीहरूले त उसलाई हिरो बनाउनु छ नि त किनभने बिचौलियाहरू प्रधान प्रधान न्यायाधीशलाई के बनाउन चाहन्छन् बाप्रे यो हिरो मान्छे संसदमा त्यत्रा कुरा गर्यो कसरी छेर्नु भएको छ अदालत दुनियाँलाई त थाहा छ नि त त्यो हिरो बनाउन पाएपछि त्यो गेटमा पनि रोक्न पनि उहाँकै मान्छेहरू छन् उहाँलाई ल्याउन पनि उहाँकै मान्छेहरू छन् त्यो बिचमा जो छ नि त्यसकारण यो देशको यो न्यायपालिका अहिलेको यो आन्दोलनमा यी केही वकिल र चलेन्द्रको कुरो होइन mm. यो देशको न्यायपालिका ध्वस्त पारेर बिचौलियाहरूको जुन एउटा कब्जामा थियो त्यो केही हदसम्म भत्क्यो mm. यो कुरो पनि मान्नुपर्छ ah. हरिकृष्ण कार्कीको प्रतिवेदन आइसकेपछि स्वयं न्यायाधीशले अदालतभित्र भ्रष्टाचार छ भनिसकेपछि एउटा ठुलो देशव्यापी लहर त भयो नि mm. त त्यसमा चाहिँ जस्तो एउटा राम्रो कुरो त्यति बेलाको आन्दोलनले त्यति बेला हामीले चलाएको आन्दोलनले न्यायिक सुदृढीकरणको आन्दोलनले एउटा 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 उपलब्धि त गर्यो नि गोलाबाट मुद्दा छ ओके अब अहिले त हिजै किनबेज गरेर फैसला हिजै लेखेर आउने अवस्था त छैन कसकामा पर्छ ओके एउटा त्यो उपलब्धि त भयो त्यो उपलब्धिले पनि अरू कुराहरू छेकिएको छैन अहिले पनि फाँटमा घुस खाने कुरा छेकिएको छैन भित्री खेल्ने कुराहरू छेकिएको छैन अनेक कुराहरू छेकिएको छैन तर कम्तीमा के भन्दाखेरि ठाडो एउटा उहाँको पालामा जो चलेन्द्रजीको पालामा थियो ठुल्ठुला मुद्दा जति पहिला सेटिङ गरेर रा, ठ्याक्राक केही न्यायाधीशहरूलाई दिने एनसेलका मुद्दा जस्ता कुराहरू यी mm. कुराहरू थिए होइन अनि त्यो मुद्दामा चाहिँ त्यस्ता मुद्दाहरूमा हुन्थ्यो तर अहिले गोला प्रथाले त्यसलाई रोक्यो र योभन्दा अघिल्लो प्रधान न्यायाधीशले कामो प्रधान न्यायाधीशले दिपक कार्कीले आशा गरेका थियो मान्छेले उहाँले केही डेसिङ ड्यासिङ कामहरू गर्नुहोला भनेर मैले पटक पटक उहाँसँग भेट्दा भने सर्वोच्च अदालतको यो ठुलो जुन लोड छ mm. यो लोडलाई घटाउने एउटा उपाय छ अत्यधिक ज्यादा सार्वजनिक सरोकारका रिटहरू सर्वोच्च अदालतमा आएका छन् तपाईँ देशभरिका अलिकति सर्वोच्च अदालतमा पुग्न सक्ने राम्रा राम्रा अलिकति जोरस्पुडेन्स भएका न्यायिक अवधारणा भएका न्यायाधीशहरूलाई छानेर ल्याएर पाटनमा राखिदिनुहोस् र यी सबै रिटहरू जति त्यतापट्टि मोड्यून् सर्वोच्च अदालत भारी होस् अब उहाँले पनि त्यो गर्न सक्नु भएन एकजना दुईजना राम्रा न्यायाधीश त ल्याउनु भयो अब mm अरू -hmm. उहाँले ल्याउन सक्नु भएन mm -hmm. अनि मुख्य न्यायाधीशहरूलाई नियुक्तिको कुरामा उहाँले पनि गर्न सक्नु भएन सायद समस्या के हो भन्दाखेरि त्यो नियुक्ति गर्न थाल्यो भए कानुन मन्त्रीको मान्छे अर्को नेताको मान्छे त्यही पर्थ्यो त्यस कारण उनले गरेनन् अब हरिकृष्ण कार्की अहिले प्रधान न्यायाधीश भएर आएको छ अब उनले कति डाइनामिक तरिकाले आफ्नो प्रशासन गर्छन् आफ्नो ठाउँमा होला तर एउटा कुरा निश्चित के हो भने हरिकृष्ण कार्की घुस खाने न्यायाधीश त mm होइन -hmm. एउटा सात्विक नैतिक भएको मान्छे हो म उहाँसँग पनि मानिसहरूका केही आशाहरू छन् अब उहाँले पनि यो विगत पन्ध्र दिनमा अलिकति अदालतलाई सही ढङ्गले चलायमान एक्टिभली गरेको त देखिएन त्यो उही भइराखेको सिस्टमलाई व्यवस्थित मात्रै गरेको देखियो उहाँले आउने बित्तिकै अलिकति महत्त्वपूर्ण सुधारका कुराहरू थालिदिएको भएदेखि उसले आँट आउने आँट पनि गर्दैन थियो होला एउटा प्रब्लम के हो भने सबै प्रधान न्यायाधीशहरू आउनुभन्दा अगाडि ठुल्ठुला कुरा गर्ने आइसकेपछि खालि आफ्नो प्रधान न्यायाधीशको पद विवादरहित बनाएर बाहिर निक्लिने अन्तिममा यो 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 कुराको अन्तिममा भन्नुहोस् न अब के गर्नु सल्लाह के सुझाव उहाँले इतिहास बनाउने हो भने यदि मान्छेलाई मरेपछि पनि इतिहास चाहिन्छ भन्यो भने mm -hmm. उनले भन्नु नि पाँच पेजको कुरो लेख्नु आफ्नो कुरो पाँच पेजको कुरो लेखेर म माथि अन्याय भएको थियो र म राजिनामा दिन्छु भने त राजिनामा दिएपछि भोलि इतिहासले त विश्लेषण गर्छ नि त अनि mm -hmm. भोलि श्लेषण उहाँको उहाँको विश्लेषण के लेखिन्छ ले mm -hmm. प्रधान न्यायाधीश mm -hmm. आफ्ना मान्छेहरू लिएर अदालतभित्र छेर्न गयो र उनलाई वकिलले रोक्यो उहाँको इतिहास सही ढङ्गले लेखिराखेको छ यदि देशको प्रधान न्यायाधीश भएर देशको प्रधान न्यायाधीशको रूपमा फोटो राखिसकेको इतिहास बनाएका मान्छेले जब मान्छेले कसैले जायज वा नाजायज आरोप लगाउँछ फटाइ गर्छ भने उसले छोड्नुपर्छ mm. र इतिहासलाई मूल्याङ्कन गर्न दिनुपर्छ यस्ता घटना तपाईँको मलेसियामा घट्या छन् मलेसियामा एकजना एक प्रधान न्यायाधीश जो मलेसियाको एउटा सात्विक बौद्धिक मानिन्थे उनलाई सरकारले भने त फटाइ गरिरहेछस् भोलिपल्ट उनले राजीनामा दिए तपाईँको इन्डियामा हेर्नुहोस् त्यस्ता कयौँ घटनाहरू छन् संसारभरि त्यस्ता घटनाहरू छन् प्रधान न्यायाधीश बनिसकेको मान्छेले एउटा कपालको रङ जति शङ्का कसैले उठाएर बाहिर बोल्छ भने म मलाई म माथि अन्याय भयो यो कुराले तर म आजबाट न्यायालयमा बस्दिनँ भनेर आउनुपर्छ उहाँ किन लडाइँ गरिरहनु भएको छ उहाँ किन जान चाहनुहुन्छ मलाई छेक्न किन चाहन्छन् त्यसैले त्यो पर्दाभित्रको जुन ग्याङ छ बिचौलियाहरूको यसले नाटक मञ्चन गरिरहेछ यता पनि उठाउँछ उता पनि उठाउँछ र दुवैको चाहना के हो भन्दाखेरि अदालतलाई विभागमा ल्याउने अनि बिचौलिया चाहन्छ अदालतको जगदेखिको त्यो मान्यता भत्काइदिने तर सक्दैनन् अब हामीले उठ्नुको विकल्प छैन यो चार दिन यतापट्टि उभिने पनि उभिरहन्छ होइन थाहा छैन म उहाँहरूसँग सम्पर्कमा छैन Uh, म उहाँहरूसँग मेरो सम्पर्क पनि छैन छलफल पनि छैन म बो उहाँहरूसँग सम्पर्कमा पनि छैन त्यो भिडमा मिसिने पनि mm -hmm. mm -hmm. होइन उहाँहरू जेसुकै गरोस् हामीले सरकार कुरो छैन के गर्नुहुन्छ उहाँ गर्नुहोस् तर उहाँले उभिएर नउभिएर अनि प्रधान न्यायाधीश गेटमा आएर उहाँहरूले नेपालको न्यायपालिकालाई एउटा यस्तो धब्बा लगाउनु भयो भोलि न्यायपालिका शुद्ध भएर जाला तर इतिहासमा तपाईँको त्यो बेलायतको एकपल्ट गणतन्त्र आएका बेला त्यति बेलाको राजा मारेर रा त्यो संसदका कुर्सीहरू फ्याँकिया थिएँ नि त्यो इतिहास त बेलाको कहिले पनि मेटिँदैन नि mm -hmm. त्यो फ्रान्सेली क्रान्तिमा रबेशपियरले त्यहाँको राजा मारेर रा पछि आफै त्यो जिएटाइनमा त्यो उसमा परेको त्यो त कहिले पनि मेटिँदैन नि उहाँहरू mm -hmm. त्यही पारिरहनु भएको छ mm -hmm. नेपालको न्यायपालिका ने एउटा सामान्य इतिहासबाट राम्ररी विकास भएर आएको न्यायपालिका हो पञ्चायतका बेला हामीहरू जस्ता पञ्चायतको विरोध गर्ने मान्छेहरूले हामीमाथि अन्याय हुँदा मान्छेहरू थुनिँदाखेरि आदेश जारी गर्थ्यो त्यो अदालतले त्यति बेला सात्विक न्यायाधीशहरू थिए नैतिकता थियो उनीहरूमा मूल्य र मान्यता थिए त्यो मूल्य र मान्यता बोकेर उनीहरू न्याय गर्थे पञ्चायतले उनीहरूको जागिर खान सक्छ hmm. भन्ने उनीहरूलाई थाहा थियो तर जागिर खाओस् तर अन्याय गर्दिनँ भन्ने मान्छेहरू थिए आज त्यही कारण म भन्ने गर्छु त्यो हिजो अदालतमा त्यसरी बसेका मान्छेहरू विश्वनाथजीहरू त्यसपछि केदारनाथ उपाध्याय जिउँदै हुनुहुन्छ उहाँको पीडाले मुटु दुख्थो हो mm. कृष्णजङ रायमाजी जिउँदैछन् उनको मुटु दुख्थो हो मोहन प्रकाश सिटौला जिउँदैछन् उनको मुटु दुख्थो हो यी घटनाहरूले त्यसकारण यो एउटा इतिहासमा यस्तो धब्बा लाड्यो जुन धब्बाका पात्र यी गेटमा उभिने र उहाँ स्वयं प्रधान न्यायाधीश हो अलिकति फरक प्रसङ्ग गर्छु त न्याय र कानुन सम्बन्धी नै कुरा छ नेपालमा सङ्घीय निर्वाचनको अन्तिम पटकमा आइसकेपछि विकल्पलाई धेरै रोजेको देखियो जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता व्यक्तिहरू पार्टीहरू आए राष्ट्रिय पार्टीमा तर, तर न्याय कानुन र नागरिकतासँग सम्बन्धित हजुरले अलिकति कुराकानी बुझाइदिनु पऱ्यो रवि लामीसँग जस्ता व्यक्तिहरूको नागरिकता र अरू पहिलाका नेताहरूको पनि मान्छेले विश्लेषण गरेका छन् कसैको छैन कसैको छैन उहाँको चाहिँ किन भन्दैछन् तर न्याय कानुन नेपालले कसरी हेरिरहेछ यस्ता निर्वाचित भइसकेका व्यक्तिलाई पनि नागरिकतामा अल्झाइराख्ने समस्या कस्तो किसिमको अब प्रश्न अलिकति उचित भएन भन्छु म निर्वाचित भएपछि कानुन लाग्दैन भन्ने कुरा होइन कानुन सबैलाई साझा लाग्छ व्यक्तिले व्यक्तिलाई नेपालको संविधानले स्वतन्त्रता दिएछ ऊ म नागरिक होइन भनेर जान्छ भने जान्छ भलै यस्तो छुट दिनु हुँदैन भन्ने म मान्यता हुँ कुनै पनि नागरिकले नागरिकता त्याग नदिनु हुँदैन यदि कोही व्यक्तिले नागरिकता त्याग नत्याग भन्दा पनि त्याग छ भने त्यो फेरि नागरिक हुने पाउने व्यवस्था हुँदैन संविधानभित्र सबैभन्दा ठुलो गल्ती यो हो हाम्रो मान्छे विदेशीका सेनामा काम गर्छ उहाँको नागरिकता लिन्छ हाम्रो नागरिकता बोकेर छ हाम्रो मान्छे अमेरिकामा गएर उसको नागरिकता लिन्छ उहाँबाट यहाँ फर्काउँछ ओके यो नागरिकता यो होइन ना, यो सबैभन्दा पहिलो कुरो नागरिकता त्याग्न दिनु हुँदैन ना, एक mm -hmm. नागरिक नागरिकता त्याग्ने भनेको अन्तिम अप्सन हो म यो देशमा बस्दिनँ भन्छ भने त्याग्न दिनुपर्छ mm -hmm. तर एकचोटि नागरिकता त्यागेपछि त्यो देशमा फेरि फर्केर आउने अधिकार हुँदैन mm -hmm. पहिलो सिद्धान्त यो नागरिकता भनेको त्यो खोजता होइन नागरिकता भने देशसँगको आबद्धता हो म नागरिकता त्याग्छु भनेको देशसँगको आबद्धता त्याग्नु हो म यो देशमा बस्दिनँ म यो देशको मान्छे होइन म यो इतिहासप्रति प्राउड गर्दिनँ म यो देशसँग सरकार छैन भने अब तपाईँ हामीले केमा बचा प्रचार गरिरहेछौँ नागरिकता भनेको त्यो कार्ड हो भनेर त्यो कार्ड कहिले फेर्ने कार्ड फेर्ने कुरो होइन नागरिकता भने यो देशको नागरिकहरूले अल्प ज्ञानको आधारमा जुन विश्लेषण गर्छन् मलाई बेला बेला पीडा हुन्छ एक तर यो दिनै नहुने कुरा दियो संविधानले के व्यवस्था गर्यो भन्दाखेरि mm. यदि कोही नागरिकता आफ्नो विदेशको नागरिकता त्यागेर आउँछ भने उसलाई फेरि नागरिकता दिन्छ संविधानले त फेरि नागरिकता दिइन्छ छ भने mm. फेरि नागरिकता दिने भनेपछि त ऊ आउनु पऱ्यो माग्नु पऱ्यो उताको नागरिकता त्याग्नु पऱ्यो सबै प्रक्रियाबाट आउनु पऱ्यो उसले माग्नु पऱ्यो mm. अब यहाँ अहिले विवाद म के सुन्छु भने उनले Uh, उताको त्यागे त्यागेको त्यागे नेपाल सरकारलाई जानकारी दिए कि दिएनन् मलाई थाहा छैन त्यस कारण यो नजानेको कुरामा धेरै बोल्नु हुन्न यो प्रक्रियाको कुरा छ mm. मैले यो कुरो हेरेको छुइनँ उनले त्यहाँ नागरिकताको त्यो दिए दे कि दिएनन् मलाई थाहा छैन दिनु पर्थ्यो mm. एक दोस्रो कुरो त्यो दिएर अनि संविधानले उहाँलाई नागरिकता लिन ना अधिकार दिएको छ भने त्यो लिनु पर्थ्यो पासपोर्ट बनाएको भन्छन् लिएको हो कि होइन मलाई थाहा छैन तर मैले के के एउटा देखाएको छु भने ब्रिटिस आर्मीमा काम गर्ने मान्छेहरूले दस बाह्र हजारले ब्रिटिस नागरिकता ल्या छन् तर उनीहरू यहाँबाट भिसामा आएर यहाँबाट फर्केर जाँदाखेरि एयरपोर्टमा जाँदाखेरि जबरजस्ती समाएर उनीहरूका नागरिकता सबै थोतिन्छ ओके यसको मतलब सरकारले के गर्दै आएको रहेछ भन्दाखेरि पुरानो नागरिकता थुत्तो रहेछ भन्ने त बुझ्यो यस अर्थमा रवि लामी छानेको नागरिकता छ कि छैन कायम रहनुपर्छ कि पर्दैन जित्यो कि जितेन भन्दा प्रश्न त्यो होइन राज्यले समान व्यवहार गरिरहेछ कि छैन यदि अरूको थुतेको छ भने उसको नथुत्ने कुरा, mm. कुरा, कुरा गलत हो यदि उसको नथुत्ने कुरा mm. सही हो भने अरूको थुतेको कुरा गलत हो राज्यले फटाइ गरिरहेछ यहाँ त्यस कारण प्रश्न यहाँ तपाईँहरू रवि लामी छानेको होइन यो राज्यका भ्रष्ट मान्छेहरूको हो राज्यका भ्रष्ट मान्छेहरूले एउटा बालकको नागरिकता खोसिरहेछन् लाउरेको नागरिकता खोसिरहेछन् महिलाहरूको नागरिकता खोसिरहेछन् तर रवि लामी छानेको खोसिया छैन यदि उनको नखोस्ने हो भने माफ माग उनीहरूसँग सबैसम्म माफ माग हामीले खोसेको लैजाउ फिर्ता लैजाउ भनेर भन्नु पऱ्यो यदि उनीहरूले खोसेको ठिक हो भने रवि लामी सानेको खोज्नु पऱ्यो अनि खोसिसकेपछि उसलाई नागरिकता दिने कि नदिने नै तिमी निर्णय गर न अनि उसको नागरिकता ना उसलाई दिने हो भने तपाईँको पुरानो नागरिकता हामी फ्याँकेर नयाँ दिन्छौँ तर निवेदन दिनुहोस् तपाईँ आउनुहोस् अड्डामा र तपाईँ पुरानो नागरिकता फ्याँकेर नयाँ माग्नुहोस् पो भन्ने कुरा धेरै अभाव फैला कुरै होइन अनि त्यही त यो प्रक्रियाको कुरा हो प्रक्रियाको कुरा हो तर यत्रो राज्यको पदमा जाने मान्छेले यति कुरा पनि उहाँ ख्याल गर्नुहुन्न मलाई शङ्का कहाँ लाग्छ भोलि कसरी प्रशासन गर्नुहुन्छ भोलि उहाँले रुल अफ ल कसरी कायम गर्नुहुन्छ भोलि उहाँ मानिलिनुहोस् प्रधानमन्त्री भयो यस्ता खालका विवादमा त उहाँ न्यायकै गर्नुहुन्छ त्यस कारण उहाँको नेग्लिजेन्स चाहिँ प्रब्लम हो नागरिकता प्रब्लम होइन ना। यति नेग्लिजेन्स उहाँ टेलिभिजनमा एउटा सचेत पत्रकार भएको कारण व्यक्तिले यस्तो कुरो बुझ्नु पर्दैन उहाँको नेग्लिजेन्स जुन लापरवाही हो त उहाँ त आफैले लापरवाहीले उहाँ त दो दोस्रो घटना भइसक्यो नि उहाँ mm. उहाँको पारिवारिक नेग्लिजेन्सले उहाँ विवादमा आउनुभयो mm. त एउटा कुरा मलाई के भन्दाखेरि यो नागरिकताको कुरो स्टेटले मिलाउने कुरा हो स्टेटले व्यवस्थापन गर्ने कुरा हो स्टेटले व्यवस्थापन mm. गर्ला तर उहाँ किन यस्ता कुरा नेग्लिजेन्स गरिरहनु हुँदो रहेछ अब अब अहिले एक अर्थमा भन्ने हो भने उहाँले त्यागेपछि त्यो उहाँले त फेरि लिनुपर्ने हो किनभने उहाँले त अमेरिकाको नागरिकता लिइसक्या हो अनि त्यो संविधानको कुरो उहाँले पालन गर्ने कि नगर्ने प्रश्न त्यस कारण के हो भने रवि लामी छाने जो यो देशको सांसद बनिसकेका छन् mm. उनले संविधानप्रति प्रतिबद्धता जाहेर गरेर म यो संविधानलाई ढोक्छु संविधानलाई मान्छु म संविधानको मातत्वमा छु मैले हिजो मिस्टेक गरेछु मैले कानुन व्यवसायहरूसँग सल्लाह गर्नुपर्ने रहेछ मैले त्यो प्रक्रिया जानुपर्ने रहेछ तर मेरो नियत त नेपाली बन्ने थियो म त नेपाली बन्न आएको थिएँ प्रक्रियामा गल्ती गरेँ म मा संविधानप्रति माफी माग्दै म मा पुरानो नागरिकता मेरो खारेज गरेर नयाँ जारी गरियोस् भनेर उहाँले भनिदिए त दिनै होला नि mm. त यो उहाँको नेग्लिजेन्स त ठुलो हो नि त्यस कारण सा अब हिजो रवि लामी छानेको कुरो म गर्दिनँ उहाँ mm. देशको सांसद सांसदलाई नेग्लिजेन्स गर्ने अधिकार छैन उहाँ पनि पब्लिक एकाउन्टेबिलिटीभित्र बस्नुपर्छ त्यसपछि धेरै समस्या आइरहेका हुन्छन् देशमा हजुरको हजुरका कुरा आवाज आइरहेको हुन्छ तर यो सुकुम्बासी समस्या अनि बाली नै लगेको डोजर अनि रुवावासी हात हतियार ल्याउने यसलाई छुट्टा भन्नुहोस् त्यो के हो म जान्दिनँ यो सब कुराहरू म यति कुरो बुझ्छु mm. गरिबले पनि बाँच्न पाउने अधिकार छ mm. म अहिलेदेखि होइन उति बेलादेखि सुकुम्बासी समस्याको विरोधी मान्छे हो सुकुम्बासीलाई जग्गा बाँड्ने राजनैतिक पार्टीका भोट ब्याङ्क बनाउनेको कुरामा एउटा होइन मैले मैले लेखेका र बोलेका कुरा सोध्नु भने दुईवटा किताब निक्लिन्छन् तर म एउटा कुरा के देख्छु भने त्यो दलाली गर्ने मान्छेहरू बिचौलियाहरू जो सुकुम्बासी बनेर घर ठडाइरहेछन् त्यहाँ धर्मका अनेक खालका खेलहरू छन् mm. त्यहाँ चाहिँ पार्टीका मान्छेहरू बसिया छन् त्यहाँ गुन्डागर्दी छ अनेक छ तर त्यहाँभित्र एउटा बालक एउटा mm. सुकुम्बासी घरमा छ भने तपाईँले मान्छेको जीवन बहुमत र अल्पमत भनेर सोच्न पाउनुहुन्न त्यो एउटा गरिब महिला जो बच्चा पाएर बसिया छ ऊ त सुकुम्बासी हो नि त उसको जीवन तपाईँले सुरक्षित नगरिकन तपाईँले सबैलाई ऱ्यान्डम् आक्रमण गर्न पाउनुहुन्छ मानवीयता हुन्छ दोस्रो कुरो मैले सधैँ भन्ने गरेको छु यो त्रिपुरामा एकजना मुख्यमन्त्री थियो उनले नयाँ पुलिस आइजिपी नियुक्त गरे पुलिस आइजिपीले तिन दिनभित्र त्रिपुराका सबै बाटाका छेउका छाप्राहरू सफा गरे बडा क्लिन बनायो धनीलाई हिँड्न लागेको ठाउँ बनायो धनीका ठुला कार कुद्न लागेको बाटो बनायो तर त्यो मुख्यमन्त्रीले आइजेपीलाई बोलाएर रा एकदम राम्रो काम गऱ्यो धन्यवाद छ यिनी जस्ता पुलिस अफिसर चाहिन्छन् तर एउटा कुरा तपाईँले घर लडाइँ लडाइरहँदा सोच्नुभयो ठेला गाडी खोसिरहँदा तपाईँको मकै पोल्ने महिलाका मकै खोसिरहँदा तपाईँले सोच्नुभयो यिनीहरूलाई mm -hmm. जागिर दिने दायित्व त राज्यको थियो नि mm -hmm. तिनीहरूलाई पढाउने दायित्व त राज्यको थियो नि हामीले त सकेनौँ हामीले त गरिबलाई जागिर पनि दिन सकेनौँ रोजगार पनि दिन सकेनौँ ती बिचरा राज्यलाई गाली नगरिकन मकै पोलेर ठेला खा ठेला ठेलेर आफूलाई पालेर उनीहरूका सन्तान पढाए राज्यको काम त उनीहरू गरिरहेको थिएन हो यिनीहरूप्रति तपाईँको के भयो सानो त्यही दिन राति त्यो राई त्यो आइजिपीले आत्महत्या गर म तपाईँलाई एउटा कुरा भन्छु धनीको मोटरसाइकल पार्किङमा गलत तरिकाले पार्किङ गरिएको हुन्छ पुलिसले दुई सय जरिमाना लिन्छ mm. मोटरसाइकल लाँदैन ओके ah. okay? धनीको घर गलत तरिकाले नक्सा पास हुन्छ जरिमाना तिर्छ घर नक्सा पास हुन्छ घर पनि सम्पत्ति हो मोटरसाइकल पनि सम्पत्ति हो बाटामा मकै पोल्ने एउटी गरिब महिलाको त त्यही मकै सम्पत्ति होला नि mm. उसलाई जरिमाना पो भर्न सकिएला त उसको मकै लान मिल्छ उसको सम्पत्ति लान मिल्छ त्यो गरिब जो साग बेचिराखेको छ ठेलागाडीमा त उसलाई बाटोमा हिँड्न नदिने हो उहाँहरूले भने बाटोमा ठेलागाडा ठेल्नेलाई पाँच सय रुपियाँ जरिमाना भन्नुहोस् न hmm. उसलाई लगेर दुई दिन थुन्नुहोस् न जे जे गर्नुहुन्छ कानुन बनाएर तर ठेलागाडा लान पाइन्छ भनेपछि गरिबको सम्पत्ति अधिकार संविधानमा सम्पत्ति अधिकार मौलिक हक जुन थियो गरिबको ठेलागाडी चाहिँ उसको मौलिक हक नहुने प्रश्न त्यसर्थमा एउटा सुकुम्बासी खोसिया हो कि होइन अहिले mm. टोटल यो देश गरिबहरूका विरुद्धमा नाना थरीका अत्याचार गरेर हिँडिरहेछ र यो देश यो सहर धनीका लागि सर इलिड्सका लागि सर कुदाउनका लागि सर अनि फेसबुकमा के लेखिँदैछ भन्दाखेरि सिंहदरबार सबै गाउँ गाउँमा गएको छ त्यहाँ mm. पठाउन यसको mm. मतलब त्यो जो लेख्ने मान्छे उसले चाहिँ काठमाडौँमा आउने अधिकार छ गरिबले काठमाडौँमा आफ्ना छोराछोरीको भविष्य बोल्न आउने अधिकार छैन यो त लालपुर खोजे भन्ने कुरा आयो नि त्यो कुरा जेसुकै गर्नुहोस् त्योसँग मेरो सरकारको कुरो होइन म मा मानवताको कुरा गरिरहेको छु मेयर होस् कि सांसद होस् कि प्रधानमन्त्री होस् कि राष्ट्रपति होस् कुनै पनि गरिबलाई खानाविहीन बनाउनु हुँदैन छानोविहीन तपाईँ लडाउनुहोस् त्यो सफा पार्नुहोस् मलाई आपत्ति छैन तर जो मान्छे हुकुमवासी छ उसलाई हटाउनुहोस् तपाईँ उसलाई बस्ने ठाउँ दिनु जाँदैन भने छोडिदिनुहोस् न बागमतीमा फेरिदिनुहोस् तर जो मान्छेको बस्ने ठाउँ छैन जो मान्छे सुत्केरी भएको छ ती दसैँजना होला mm -hmm. तिनीहरूको जीवन संरक्षण गर्ने दायित्व यो अधिकारको होइन यो सरकारको होइन भनेपछि एउटा गरि अहिले नेपाली समाज एन्टी पुर mm -hmm. गरिबको विरुद्धमा साग रोप्नेको विरुद्धमा जुत्ता सिउनेका विरुद्धमा आवाजहरू आइरहेछन् mm -hmm. र यो देश हाम्रो हो एलिड्सको हो यसको पछाडि पर्यो भने उभिएर लड्न म तयार अपार्टमेन्ट भनेर बाबुराम समले भनेर फोटो सेयर गरिरहेको थियो नि यो नाटक हो मलाई थाहा छैन यो त राजनीतिज्ञलाई सोध्नुहोस् न विज्ञलाई सोध्ने प्रश्न हो त्यो म मानिसको अधिकारको बारेमा बोल्छु त्यो अपार्टमेन्ट बनाएँ कि बनाएन बाबुरामले त्यो त उनीहरूले जान्ने होला नि म मा मात्रै यो के भन्छु भने सुकुम्बासी भनेर गरिबमाथि ठग्न पाइँदैन सुकुम्बासी गलत छ भने कारवाही गर मलाई आपत्ति छैन तर एकजना पनि बच्चा एकजना पनि आमा एउटा गरिब छ भने राख्ने तिम्रो दायित्व हो सरकारको दायित्व हो महानगरपालिकाको दायित्व हो तपाईँले उसको जीवनलाई यो गरिब हो भनेर हेला गर्ने अधिकार यो महानगरको कामको तरिका चाहिँ ठिक भएन वे चाहिँ ठिक हो अथवा के भन्ने मलाई थाहा छैन मलाई अधिकारको कुरा सोध्नुहोस् त्यो त उहाँहरूलाई गएर सोध्नुहोस् राजनीतिज्ञलाई सोध्नुहोस् उहाँको काम गराएको पारा ठिक म के भन्छु mm -hmm. गरिबको अधिकार संरक्षण गर्नुपर्छ गरिबलाई अपमान गर्ने अधिकार छैन म कानुन व्यवसायी हुँ म रुल अफ लको कुरा गर्ने मान्छे हो मा म के भनिरहेको छु mm -hmm. एउटा महिलाले मकै बेचेर आफ्ना छोराछोरी पढाइ राखेको थिए भने उसले बस्ने ठाउँमा बसिन नबस्ने ठाउँमा बसेर भनी आएर भन उसलाई भन तिमीले यहाँ बस्न पाउँदैनौ बसै बापत दुई सय रुपियाँ जरिमाना तिर्नपर्छ तिर्ऊ तर उसका मकै खोसेर लान पाइँदैन उसका स्याउ खोसेर लान पाइँदैन आज सबैभन्दा ठुलो नगरपालिकाभित्र अन्यायको भइरहेछ खान mm -hmm. पाएको भए तपाईँ र म त्यो साइकलमा स्याउ हालेर हिँड्छौँ ऊ mm -hmm. छोराछोरी र श्रीमती परिवार पाल्नका लागि हिँडिरहेछ त्यसका स्याउ फ्याँकिन्छन् बाटोमा त्यसका सुन्तोला फ्याँकिन्छन् त्यसका मकै खोसिन्छन् यो होइन न्याय सामाजिक न्याय यो होइन उसलाई कारवाही गर उसलाई पक्रेर लैजाऊ नगरपालिकामा लैजाऊ तर उसको सम्पत्तिको क्षति क्षति नगर अनि भन तपाईँले बाटोमा यो लिएर हिँड्नु थियो पर्चा देऊ पहिलोचोटि बताऊ यो पर्चा पढ हुँदैन अनि तिमीले आज हिँड्यौ तिमीले पन्ध्र रुपियाँ जरिमानातिर बिस रुपियाँ जरिमानातिर फेरि भोलि बाटोमा आयो भने खोसिन्छ है भन्नु पर्यो नि ए पुलिसको जत् गएको छ मान्छे भागा भाग्छ स्याउ भैमा लड्या छ मान्छे भागा भाग्छ साइकल फ्याँक्या छ हिजो देख्नु भएन त्यो बुढी मैला रोको म तपाईँलाई बताउँछु एकजना मकै पोल्ने मान्छे रहेछ उसको छोरी बिचरा उसले मकै पोलेर दिनको बाह्र चौध सय कमाउँदो रहेछ त्यो बाह्र चौध सय उसले छोरी पढाएको रहेछ एउटा कलेजमा बडा पीडा भयो त्यस दिन मैले भने तपाईँहरूले पनि यो जहाँ पायो त्यहाँ बसेर मकै पोल्नु भएन नि त अरू मान्छेले पनि हिँड्नुपर्छ यो हिँड्नुपर्छ त हामीलाई मकै पोलेर मकै पोलेर बस्ने ठाउँ दिनुहोस् भनेर भन्दा उहाँहरू दिनुहुन्न नि त त्यसपछि मैले भने तपाईँहरू यो बाटोमा मकै नपोल्नुहोस् दिउँसो विद्यार्थीहरूले मकै खान्छन् तपाईँ मेरो कलेजभित्र आएर पोल्नुहोस् दुई थरी मकै पोल्नेहरू बिहा बाह्र बजीदेखि दुई बजीसम्म यहाँभित्र पसेर मकै पोले यहाँको पाँच सात सय विद्यार्थीहरूले मकै खाए उनीहरूले सोह्र सत्र सय रुपियाँ कमाउँथे यदि नगरपालिकाको बालेन्जी उहाँ को को हुनुहुन्छ मलाई थाहा छैन mm. उहाँहरू बडा सभ्य मान्छे हुनुहुन्थ्यो भने काठमाडौँभित्रका पाँच सयवटा कलेजमा तपाईँहरूको ग्राउन्डमा उहाँहरूलाई दुई घन्टा तिन घन्टा मकै पोल्न दिनुहोस् भनेर भन्दिया त हुन्थ्यो नि त अर्थात् कुनै ठाउँमा खुल्ला ठाउँमा तपाईँहरू यहाँ बस्नुहोस् मैले देखेँ त्यो मन्दिरको मन्दिरको पेटीमा बसेको पानी बोक्ने बुढाको पनि अनि त्यो मन्दिरको छेउमा त्यो पानी बो, बोक्दाखेरि त्यसो खोज्नुपर्ने के म तपाईँलाई एउटा कथा सुनाउँछु म नगरपालिकामा लामो समय त्यहाँको प्रमुख कानुनी सल्लाहकार भएर बसेँ mm. मलाई विरक्त लाग्छ अहिले पनि सम्झिँदा केशव स्थापित दिदुर मैनाली त्यो त्यति बेलाको कुरोमा हामी पाँच छजना लयरहरू थियौँ त्यो दसैँ तिहारका ताका मान्छेहरू बाटोमा आएर कपडा बेच्छन् नगरपालिकाको कर्मचारी र पुलिसहरूले ती सबै कपडा खोसेछन् अनि hmm. ट्रकमा हालेछन् त्यति बेला यो नगरपालिका यो तरकारी अहिलेको तरकारी बजार कालीमाटीको त्योभन्दा अलिकति पर्तिर दाहिनेपट्टि एउटा भाडामा लिएको एउटा गार्मेन्ट खोलेको घरमा थियो मेयर म वडाध्यक्षहरू केही सा केही मान्छेहरू यो त्यति बेला गोकर्णको mm. ल्यान्डफिल साइडमा अलिकति समस्या थियो त्यो भरिएर त्यसलाई व्यवस्थित गर्ने भनेर त्यहाँ गएको थियो है फर्केर आउँदा तपाईँको आँगनमा नगरपालिकाको आँगनमा कपडाको थाक र गनी गनी कर्मचारीहरू बाँड्दै रहेछन् mm. पिएनले पुलिसले mm. अनि मैले नगरपालिका मेयरलाई भने यही हो हाम्रो रुल अफ ल उहाँहरूले खोज्न थियो जरिमाना पर्थ्यो mm. खोसेर ल्याएपछि पनि यो त आम्दानी हुने होला नि नगरपालिकाको बाँड्ने चिज हो यो भनेपछि mm. तपाईँले यो बानी लगाउनु हो र यसरी दिनुभयो भने जति जति बेला स्याउ चाहिन्छ स्याउको चा, ठेली खोसिन्छ जति बेला बेला मकै चाहिन्छ चा, म उहाँहरूलाई mm. भन्छु जितेर आउनु भएको छ हामीलाई समेत राजनीतिमा नबोल भन्ने खालका भाषण ठोक्नुहुन्छ उहाँ तर प्रश्न के हो भने रुल अफ ल चाहे बुढाले जितोस् चाहे केटाले जितोस् चाहे एमाले र काङ्ग्रेसले जितोस् चाहे स्वतः रुल अफ ल बाहिर जाने अधिकार कसैलाई पनि छैन अन्तिममा छौँ हामी यो विकल्प अलिकति रोजेको सङ्केत देखेसँगै नेपालको राजनीतिमा अब नयाँ सरकारको कुरा आइरहेछ तर पुराना नेताहरू फेरि पनि आए प्रधानमन्त्री फेरि त्यस्तै हुने भयो भन्ने भइरहेको अवस्थामा युवाहरूलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरा पनि आवाज उठाएछ अबको राजनीति र अबको सरकार अथवा अथवा हजुरको एउटा बुझाइ मात्रै भनिदिनु होला कस देश कसले जाँदैछ हजुर पनि यो धेरै पत्रकारहरू यहाँहरू सबै देशका बुद्धिजीवीले युवा भनेको फुटबल खेल्ने mm. खेलाडी हो भन्ने बुझेँ क्या युवा भन्ने विचार हो त्यो प्रतीकात्मक mm. शब्द हो त्यो शरीर भने होइन पुरानो समाज परिवर्तन भएर पुरानो विचारले जब काम गर्दैन नेपालमा मात्रै होइन संसारभरि यस्तै भएको हो अहिलेको यो जुन परम्परावादी राजनीति हो यो राजनीतिको फेज आउट भयो अब नयाँ विचार आउनुपर्छ भने त्यो नयाँ विचार बोक्ने भने युवा हो क्या त्यो नयाँ विचार बोक्यो भने देउबा पनि युवा हो ओके एउटा युवा चाहिँ बिहानदेखि बेलुकासम्म मन्दिरमा गएर नाक समातेर बस्दा केही गर्दैन त्यो बाइस वर्षको छ त्यो चाहिँ असल देउवा गलत भन्नु त मिलेन नि विचार भने हो यो तर यहाँ युवा भनेर के बुझ्यो युवा भनेको ताकत भएको mm. फेसबुकमा गाली गरेर लेख्न सक्ने mm. ओके दारी चुस्स पालेको जसलाई देख्यो त्यसलाई दन्काउने है mm. अनि डिजिटल क्रिएटर भन्ने जतिको भेला भएर त्यो अर्कालाई गाली गर्ने भन्ने यो होइन तर हामीले बुझ्ने कुरा के हो भने यसलाई नर्मल रूपमा बुझ्नुपर्छ नेपालमा सत्तरी वर्षको राजनीति फेज आउट भयो अब mm. यो क्रम सिद्धियो दुनियाँ आधुनिक भएको छ नेपाल आधुनिक हुन सकेन तर आधुनिक हुनुपर्छ भन्ने चेतना नेपालमा पनि छ ए त्यसकारण अहिलेको नेपालको क्राइसिस भनेको नेता होइन अहिलेको uh -huh, नेपालको क्राइसिस भनेको विचार हो त्यो विचार हुने बाद भने होइन फेरि यहाँ मान्छे बुझ्दैन र अर्को uh -huh. त्यो बाद भने होइन विचार भनेको विज्ञान हो यो देशको अर्थतन्त्र कसरी बनाउने यो देशको पूर्वाधारको संरचनाको रणनीति कस्तो हुन्छ यो देशको वित्तीय रणनीति कस्तो हुन्छ यो देशको सामाजिक रूपान्तरणको नीति कस्तो हुन्छ यो देशको शिक्षा कसरी हुनुपर्छ भन्ने एउटा समस्त देशको जुन स्वरूप बनाउने हो त्यो स्वरूपको ढाँचा लाई सैद्धान्तिकृत ढङ्गबाट भन्ने कुरा भने यहाँ विचार हो mm. अहिले देश विचारलेस छ नेताहरू असफल विचारलेस भएर भए विचारलेस अर्थात् यो विचारहीन भएको कारणले अनैतिक भए अनैतिक भएका कारणले भ्रष्ट भए ओके यो कुरो हो त्यस कारण हामी त पटक पटक, पटक मैले के भनेको छु भने युवराज चन्द्रवाला प्राध्यापक राजनी हो राजनीति गर्न जाने चुनाव लड्ने mm. होइन मैले त थ्योरी दिने हो मैले त रणनीति दिने हो समाजलाई त मैले बि यो बिचमा दुई वर्षदेखि बोलिराखेको कुरो हेर्नुहोस् त यदि गहिरिएर हेरेँ mm. भने एउटा ढाँचा त हामीले दिइरहेछौँ नि mm. मैले दिएकै ढाँचाले देश जान्छ भन्ने कुरो होइन mm. मैले एउटा दिएको छु त्यसको काउन्टरमा अर्काले दिएला नि त त्यस मैले के भनिरहेको छु भने दुई हजार छयालिस सालमा ल्याइएको जुन यो, mm. यो लोकतन्त्र हो यो लोकतन्त्र कुलिन तन्त्रतर्फ लाने लोकतन्त्र हो यो उदारवाद हो बौद्धलीय व्यवस्था हो तर यसले जनताको अधिकारतिर जनतन्त्रमा लाँदैन यसले कुलीन तन्त्रतिर लान्छ त्यसको तपाईँलाई म एकदम सठिक प्रमाण के दिन्छु भने संविधानको धारा अठार पल्टा एक सय अठार पल्टाएर हेर्नु भने त्यहाँ सङ्घीय कोष भन्ने एउटा व्यवस्था छ राष्ट्रपतिको सुरक्षा राष्ट्रपतिको आर अर्थ यो राष्ट्रपतिलाई सुरक्षित गरिएको छ आर्थिक उसमा प्रधानमन्त्रीलाई गरिरहेको छ सभामुखलाई गरिरहेको छ प्रधान न्यायाधीशलाई गरेका छ मन्त्रीलाई छ पुलिसलाई गरेका छ सेनालाई छ देशका सबै ठुल्ठुला धनी जतिलाई संविधानले आर्थिक कोष बनाएर सुरक्षित छ गरिबको बारेमा बोल्छ भनेपछि यो संविधानले यी व्यक्तिहरूलाई कुलिनका लागि यो लोकतन्त्र हो भने त त्यसैले प्रमाणित गरेन र अनि त्यस म के भन्नु छु भने उदारवादका दुईवटा हाँगा छन् बहुदलीय व्यवस्थाका दुईवटा आएका छन् एउटा ब्रिटिस पद्धति हो जो भारतमा आयो र ब्रिटेनमा अहिले पनि छ ब्रिटेनको यो लोकतन्त्र पूर्ण असफल भयो यो पार्लियामेन्ट्री सिस्टम पूर्ण असफल भएर गर्दा गर्दै अहिले बेलायतमा प्रधान प्रत्येक एक एक महिनाको प्रधानमन्त्री हुने ऋषि सुनोक्जी आइपुग्नु भएको छ mm. अनि उहाँ के भन्दै हुनुहुन्छ अर्थतन्त्र धारासा भयो देश बाँच्दै बाँचै बाँच्दैन उहाँ भन्दै हुनुहुन्छ यो कुलिन तन्त्रको एउटा बाटो हो तर फ्रान्सले अवलम्बन गरेको सिस्टम यो नागरिक बनाउने अनि त्यसपछि पार्लियामेन्टमा कुलिनहरूलाई खुवाउने होइन त्यो जनतन्त्रको लागि क्रान्ति थियो फ्रान्समा जनतन्त्रको कुरा गयो फ्रान्स अहिले पनि धेरै शक्तिशाली पनि भएन तर फ्रान्सको इकोनोमी अहिले पनि यथावत छ <laughs> तपाईँको स्केन्डोनेभिया स्केन्डोनेभियामा सबै सहभागिता जनतामा लग्यो सामाजिक सुरक्षाको कुरा गर्यो अनि त्यही हो त्यसै समाजवाद र चिनले प्रयोग गरेको समाजवाद क्युबाले प्रयोग गरेको समाजवाद कोरियाले प्रयोग गरेको सामाजिक कल्याणको कार्यक्रम स्केन्डो लगायत फ्रान्सका कोही अलिक तल कोही अलि माथि हुन् समाजवादी प्रक्रियामा तर उनीहरू जनतन्त्रका हुन् त्यसैले हामीले रोपेको बिउ चाहिँ उदारतन्त्रमा सल्लो सल्लोको रूप अनि तपाईँ साथीहरू आँप फलेन भनेर मलाई सोध्नुहुन्छ mm -hmm. सल्लोमा आँप फल्छ त्यसकारण अहिलेको फेलियर केपिओली प्रचण्ड माधव देउबा होइन त्यो त पात्र मात्रै हो अहिलेको फेलियर भनेको यो कुलिन तन्त्र जन्माउने लोकतन्त्र हो ऊ बहुदलीय व्यवस्था हो जसले प्रत्येक सांसदलाई पैसा लिएर गएर बाटो र पुल बनाएर कमिसन खाने बनायो अनि ठुल्ठुला उद्योगप्रति विनोद चौधरीलाई राजनीतिमा सांसद बनाउन ल्यायो व्यापारीलाई सांसद बनाइरहेछ सांसदलाई व्यापारी बनाइरहेछ अनि यो असफल तन्त्रभित्र गरिब कहिले पनि शोचनीय हुँदैन अनि आयात सत्र खरबको छ निर्यात दुई खराबको छ आयात किन यो सरकारले जानी जानी गरे भने एक पाँच लाखको गाडी इन्डियाबाट ल्याएर दुई सय असी प्रतिशत भान्सार खाएर त्यो कोष बनाएर नेताहरू पालिने हुन् हरेक चिज तपाईँ हेर्नुहोस् त कर कसरी तिर्नुहुन्छ तपाईँ गाडी किन्नुहुन्छ दुई सय असी प्रतिशत मोटरसाइकल दुई सय असी प्रतिशत ओके त्यसपछि तपाईँ त्यसको दर्तामा जानुहुन्छ अर्को चालिस अर्को पचास तिर्नुहुन्छ अनि बाटोमा तेल हाल्न जानुहुन्छ तेलमा भ्याट तिर्नुहुन्छ अनि बाटोमा जानुहुन्छ मुङलिङ तलतिर गएपछि फेरि पैसा तिर्नुहुन्छ अनि फेरि तपाईँ लाइसेन्स रिन्यू गर्न जानुहुन्छ त्यहाँ पनि ट्याक्स तिर्नुहुन्छ अनि तपाईँको एक्सिडेन्ट भयो भने पनि कर तिर्नुहुन्छ छा. पार्किङ छैन तपाईँ बाध्य भएर बाटोमा राख्न तयार हुनुहुन्छ त्यहाँ पनि कर तिर्नुहुन्छ यो सिस्टम नै कुलिन तन्त्र हो चाहे त्यहाँ कम्युनिस्ट शासन होस् चाहे त्यहाँ काङ्ग्रेसको जोसुकैको होस् उनीहरूले यो कर प्रणालीबाट जनता सोच्ने हो र राज्य चलाउने हो त्यस यो व्यवस्थालाई भन्छ कुलिन तन्त्र यस्तो व्यवस्थामा तपाईँहरू कहाँबाट सामाजिक न्यायको कुरा खोज्नुहुन्छ यहाँ त इन्द्रलाई ल्याएर राखिदिए पनि ले ओ केपीजी माधवजी उहाँ नै हुने जनताले अहिले गल्ती गरेको होइन यी जनता अब यो सिस्टमै करप्ट हो तर तपाईँ कसलाई भोट हाल्नुहुन्छ त्यहाँ चारवटा चिन्ह छन् अब कि तपाईँले जानु भएन गएपछि एउटा त हान्नु पर्यो नि त तपाईँले अनि नारा उठ्छन् यहाँ उडेउला नारा एउटा भ्रमित चाहिँ के भने अर्ध ज्ञानी नारा हाम्रालाई राम्रा राम्रालाई सिस्टम गलत भएपछि भुत्राको राम्रालाई हाल्नुहुन्छ घरभित्र बम राख्या छ भने राम्रालाई जोगाउने कुरा उठ्छ र यो भ्रम नेपाली जनताको यो भ्रम राजनैतिक विवाद र विमर्श वाद विवादबाट यो तोडिनु आवश्यक छ अब तोडिन थाल्यो यो तोडिन थाल्यो भने के हो भने मान्छेले कसलाई भोट हाल्यो कुन पार्टी आयो त्यसप्रति मेरो कुनै सरकार छैन यो पानीका फोका हुन् यसको कुनै औचित्यता छैन तर मान्छे सचेत भएर बहस गर्न थालेछ तपाईँको के भने अप्सन पाएन भोट यहाँ हाल्यो तर तपाईँ भन्दै हुनुहुन्छ नि यो सिस्टमले काम गरेन हामी संविधानको ढाँचाभित्रबाट हामी अहिले अध्ययन गरिरहेछौँ ठुलो रिसर्च गरेर हामीले एउटा रिपोर्ट तयार गरिरहेछौँ अहिले जस्तो हामी के भनिरहेछौँ भने पार्लियामेन्टभित्र दुई सय पचहत्तरका नाममा श्रीमती भान्जाभान्जी लाने एउटा प्रणाली पाँच छ करोड रुपियाँ डकैती गरेर लडाइँ गरेर बुथ क्याप्चर गरेर जित्ने एउटा हामी के भनिरहेछौँ भने मान्छे भूगोलको प्रतिनिधित्व गर्ने केही मानिसले हो उसले जनसङ्ख्या होइन देशको भूगोल प्रतिनिधित्व गर्ने हो बाँकी डाक्टर पुग्नु पऱ्यो त्यहाँ डाक्टरहरूले आफ्नो डाक्टर छानेर पठाउनु पऱ्यो पार्लियामेन्टमा इन्जिनियरहरू जतिले इन्जिनियर छानेर पठाउनु पर्यो पत्रकारहरू जतिले पत्रकारबाट आफ्नो प्रतिनिधि पठाउनु पऱ्यो मजदुरहरूले आफ्नो प्रतिनिधि पठाउनु पऱ्यो सङ्गठित किसानहरूले आफ्नो प्रतिनिधि पठाउनु पऱ्यो साना साना जाति राउटे चेपाङहरूले साना जातिले आफ्नो प्रतिनिधि पार्लियामेन्ट त सबैको प्रतिनिधिमूलक सहभागीमूलक सब बन्नु पऱ्यो नि अनि व्यापार गर्ने ठेक बनाइदिइसकेपछि त्यसले त ते व्यापार गर्छ त्यस कारण यो परिवर्तन हुनुपर्छ यस्ता खालका सुझावहरू हामी तयार गरिरहेछौँ र यो हामी छलफलमा ल्याउँदैछौँ अब देशको यही संविधानमा परिमार्जन गरेर देशको लोकतन्त्रलाई कसरी कुलिन तन्त्रबाट जनतन्त्रतिर डाइभर्ट गर्न सकिन्छ हामी त्यो कुरो गरिरहेछौँ र त्यो अनुसन्धानमा चाहिँ बौद्धिकहरू लाग्नुपर्छ मान्छे के भन्छन् भने फे तपाईँको युट्युबमा अब भोलि कमेन्ट देख्नुहुन्छ mm. युवराज सङ्ग्रहला जस्ता राजनीतिमा नआएसम्म अनि ah, oh. हामी राजनीतिमा गएर राजनीति गर्ने हो कि हामीले विचार निर्माण गर्ने हो अनि mm. त्यो भन्ने मान्छे कहाँ छ त्यो अरबमा छ उहाँ बसेर ऊ देशमा mm. उसको कन्ट्रिब्युसन छैन युवराज सङ्ग्रहालमा राजनीति आएर रा। अनि mm. उसलाई एयरपोर्टमा आउँदाखेरि स्वागत गर्ने पारदेश भन्ने हरेक मान्छे स्वार्थी भएर देश बिग्रिरहेको छ त्यस कारण चेतना पहिलो कुरा हो अब हामीले सही ढङ्गबाट मानिसलाई चेतनशील बनाउनुपर्छ हाम्रो व्यवस्था कस्तो हुनुपर्छ हाम्रो संविधानमा के परिमार्जन गर्नुपर्छ यो भ्याट जस्ता करहरूलाई कसरी हटाएर निर्यातमुखी बनाउने हो उत्पादनलाई कसरी अगाडि बढाउने हो र मानिसले नेपाली जनताले आफ्नो उत्पादन आफै गरेर स्वनिर्भर कसरी बन्ने हो हामीले तिन खर्ब पच्चिस अर्बको सामान कृषिको लगायत यो दस खर्बको जुन विलासिताका सामानहरू आइरहेछन् त्यसलाई मात्रै प्रतिस्थापित गर्ने हो र खाद्यान्न लुगा कपडा जुत्ता जस्ता कुराहरू देशभित्रै उत्पादन गर्ने भन्दा नेपालीको पर क्यापिटा इन्कम त आफै पाँच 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 हजार डलर पुग्यो यो ज्यान पनि यो पोलिटिकल पार्टीले गर्दैनन् उनीहरूलाई थाहा छ यसो गर्यो भने यो हुन्छ किनभने यसो गऱ्यो भने ऊ त्यो कोषमा गएर उहाँहरूले खाना पाउनु हुँदैन जनता धनी हुन्छ उहाँहरू राज्य धनी बनाएर सोच्न चाहनुहुन्छ जनता गरिब राख्नुहुन्छ गरिब जनताले आन्दोलन गर्न चाहँदैन काङ्ग्रेस कम्युनिस्ट जे भए पनि हामी के भनिरहेको छौँ भने दे? नेताको देश होइन गरिबको देश हो मान्छेलाई धनी बनाऊ देश आफै बाँच्छ त्यस कारण अहिले दुईवटा धार निक्ल्यो नि तपाईँहरू भनिरहनु यो केही पनि भएन म त देख्छु भयङ्कर दुईवटा धारको लडाइँ सुरु भइसक्यो होला त्यो दुईवटा धारको लडाइँ के हो यो स्वतन्त्र यो भने है मैले दुईवटा धार दुईवटा धारको लडाइँ के हो भने एक धारले भन्यो निर्यात बढाउ आयात बन्द गर देशमा सर सबै नागरिकलाई स्वनिर्भर बनाऊ उत्पादनमा लाग कपडा उत्पादन गर टोपी उत्पादन, उत्पादन, उत्पादन दनी दनी गर जुत्ता उत्पादन गर देशको उत्पादनमा जाउँ र आत्मनिर्भर बन अनि मात्रै देश धनी हुन्छ धनी देशले मात्रै आफ्नो राष्ट्रिय सुरक्षा गर्छ भन्ने राजनीतिक एउटा विचारको धार हामीहरूले बोकेर गइसक्यौँ हामी यही भनिरहेछौँ अर्कोले भन्दैछ होइन नव उदारवाद कर भ्याट इत्यादि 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 ओ अर्को धार अब यो अहिले आएको स्वतन्त्र कता लाग्छ हाम्रो धारतिर लाग्यो यसले देश बनाउँछ त्यो उतैतिर लाग्यो उसले यिनै केपी केपी ओली प्रचण्ड लगायतका मान्छेहरू माधव नेपालहरूकै समूहमा उसले उसलाई आबद्ध गर्छ त्यसले परिवर्तन गर्दैन तर उहाँहरूले यसो गर्ने कुरा म बहुत कम देख्छु केही चाहिँ त्यहाँ देखेँ मैले सामाजिक न्यायका कुराहरू गर्ने तर अरूको त त्यो उहाँहरूको समर्थन छ नि उहाँहरूको समर्थन गर्ने त्यो अमेरिकाहरूबाट त्यसले त हामीले यस्तो कुरो बोलेकोमा गरिबलाई धनी बनाउनुपर्छ उत्पादन गर्नुपर्छ स्वदेशमा बस्नुपर्छ विदेशमा जानेहरू फर्केर भन्दा त्यहाँ हामीलाई गरे गाली हेर्नुहोस् त म्यासेज लेखेर थर्काउँछ त्यो फेसबुकमा काम नगर्ने वायत मूर्ख यस्तैले देश बिगारे आउ भन्छ अनि खोलेर हेर त्यो अमेरिकामा हुन्छ त उहाँहरूलाई मैले त्यस हिजो रवि लामी छानेलाई एउटा त्यो एउटा कुन चाहिँ क्रिस्चियन भन्नेले यो रवि लामी छाने रा रवि लामी छाने भने हाम्रो मान्छे हो भनेर भनिन्छ विवाद हेर्नुहोस् कसरी मैले भने मलाई लाग्दैन त्यो सत्य हो त्यो कसैले यो पनि उठाएको हो त्यो व्यक्तिलाई ल्याएको हो तिस लाख क्रिस्चियन रहेछन् भन्ने पार्न ल्याएको हो क्या त्यो मान्छे क्रिस्चियन पनि हो कि होइन थाहा छैन उसले भन्यो हाम्रो मान्छे अनि मैले भने रविले ख्याल पुर्याउन यी यस्तै मान्छे ल्याएर विवादित बनाउँछन् र दुई कुराबाट बच्नु आवश्यक देखिरहेको छु मैले रवि लामी छानेको ग्रुपले एक त्यो सबै यहाँ नेपालमा बसे हामी जस्तालाई अमेरिका र युरोपबाट गाली गर्ने अरिङ्गाल भनेको छौँ यी mm अरिङ्गाललाई -hmm. रोक्नु आवश्यक छ होइन भने यिनीहरूले पतीत गराउँछन् दोस्रो यी यस्ता मान्छेले पतीत गराउँछन् उहाँहरूले आफ्नो राजनीतिलाई म्याच्योर गर्नुपर्छ यदि उनीहरू साँच्चीकै राम्रो ढङ्गबाट आयो भने उनीहरूलाई समर्थन गर्न कुन गाह्रो कुरो हो तर उहाँहरूको अर्थनीति के उहाँहरूको राजनीति के उहाँहरू mm -hmm. देशको इकोनोमीलाई के बनाउन चाहनुहुन्छ जस्तो हामी भन्छौँ गाउँ विकास नगरी सहर विकास हुँदैन नेपालमा गाउँको विकासले सहरलाई घेर्नुपर्छ यस्ता अव्यवस्थित र यत्रो यत्रो यो आ, के भन्छ सबै यो डोजर लगाएर प्लटिङ गरेको सर यस्तो सर हिजो माथि माथि म मा डाँडामा गएको थिएँ जङ्गलको बिचमा चारैतिर जङ्गल छ चार बिचमा प्लटिङ छ त्यो जग्गा कसले कसले कसरी पायो त्यसले mm. यो खालको कुराहरू यी चिजहरू उहाँहरूले हेर्न सक्नुपर्छ जुन अघिल्लो त्यसैले अब दुईवटा राजनीति बिचको लडाइँ सुरु भयो एउटा देश विकास हुनुपर्छ देश विकास नहुने गाउँ विकास हुनुपर्छ गाउँ विकास हुनको लागि गरिबहरूको आर्थिक उत्पादन बढ्नुपर्छ उत्पादकत्व बढ्नुपर्छ र देशको हर चिजमा अब नागरिकहरू उत्पादनमा आउनुपर्छ एक राजनीति अर्को कर लगाउनुपर्छ सहर बनाउनुपर्छ विदेशी सहायता ल्याउनुपर्छ एमसिसी ल्याउनुपर्छ ठुल्ठुला प्रोजेक्ट बनाउनुपर्छ अनि त्यसपछि कर लगाउनुपर्छ गरिब मरे मरोस् भन्ने अर्को mm. राजनीति क्लियर राजनीतिको म त यसलाई यो अहिले पछाडिको यो पाँच दस वर्षको सबैभन्दा ठुलो उपलब्धि नै यही ठान्छु देशले एउटा बाटो समाज छ अब भोलि दुई वर्ष पछाडि तपाईँ त्यो गरिबतिरको हुनुहुँदो रहेछ भने तपाईँले त्यो भन्नुभएको थियो भने देश त अगाडि गयो भन्दै आउनुहुन्छ यतापट्टिको mm -hmm. हुनुहुँदो रहेछ भने तपाईँ असफल हुनु भन्दै आउनुहुन्छ तपाईँ तपाईँहरू पत्रकारहरूले पनि सही विचारलाई प्रचर्पित गर्नुपऱ्यो र हामी जस्ता मान्छेहरूलाई राजनीतिमा जान ललकार्नु भएन जो जस जनताले यो स्वतन्त्रका व्यक्ति आएको नाममा विकल्प चाहिँ खोजेकी रहेछ त्यो चाहिँ तपाईँको के भने समाजमा नेपालमा मात्रै होइन इन्डियामा पनि सबैतिर जब पुरानो चिज फेज आउट हुँदै जान्छ जनताले विकल्प खोज्छ र उसले कसैले अलिकति भाइलेन्टली खोज्छ कसैले अलि बिस्तारै खोज्छ तर मानसिकता चाहिँ के हो भने नेपालको अहिलेको यो उदारवाद त्यो उदारवाद मान्ने सबै पार्टीहरू तिता पात्र मात्रै हुन् यो उदारवाद जसले संविधानमै कुलिन तन्त्रलाई सुरक्षित गरेर गयो र जनतालाई बिर्स्यो यो सिस्टम असफल भयो भने अब मेरो विश्लेषण यही हो ओली असफल देउबा असफल प्रचण्ड असफल माधव नेपाल असफल भयो भन्ने mm. पत्रकारहरूले बोल्नुहुन्छ mm. म के भन्छु भने उहाँहरूले प्रतिनिधित्व गरेको यो कुलिन यो लोकतन्त्र कुलिन तन्त्रमा प्रवेश गर्यो यो व्यवस्था असफल भयो जनताले यिनीहरूलाई भोट नदिएको चाहिँ के हो भन्दाखेरि यो कुलिन तन्त्र भयो भनेर बुझेर दिए होइन उनीहरूले महसुसै गरे नि भोग्न त भोगे नि mm. त्यस कारण यिनीहरूलाई चाहिँ फ्याँकेको जनताले फ्याँक्न चाहेको कुलिन तन्त्र हो mm. त्यो कुलिन तन्त्र फ्याँक्दा नेता फ्याँके हुन् तर अब विकल्पमा चाहिँ जनता सोझो छ जनताले बुझेको छैन जनतालाई जागृति पुगेको छैन अर्को आउने विकल्पले चाहिँ फेरि उनीहरूले खोजे जस्तो जनतन्त्र ल्याउँछ कि ल्याउँदैन थाहा छैन त्यस मैले भने नि अर्कोले जनतन्त्रतिर समाजलाई लग्यो यो सामाजिक सुरक्षाको कुरा सामाजिक कल्याणको कुरा गरिबलाई शिक्षाको प्रबन्ध स्वास्थ्य र रा शिक्षामा राज्यले पूर्ण रूपमा नागरिकलाई भरोसा बनाउने कुरा र गाँस बाँसको कुराहरू मान्छेले भोकै मर्नु भएन ऊ mm -hmm. त्यो ठेलागाडा ठेल्नेले ठेलागाडा ठेल्न सहर सहरमा आउनु नपरोस् उसले अन्यत्रै कतै राम्रो जब पाओस् स्किल mm -hmm. पाओस् सरकारले दुई रोपनी जमिन दियोस् उत्पादन गरोस् साग उत्पादन गरोस् गरो। त्यो दियो भने उहाँहरू सफल हुनुहुन्छ होइन भने यी बडा अमेरिका यस्तो छ भनेर गफे आधारमा उहाँहरू अर्कोचोटि उहाँहरूको हालत चाहिँ रन्जु दर्शनहरूकै जस्तो हुन्छ हस् थ्याङ्क यू भेक्यु सरलाई हस्